कि नेपालको राष्ट्रिय झण्डा जसलाई भनिन्छ यो एकल हिन्दू जातीय मूल्य र मान्यतालाई प्रतिनिधित्व गर्ने एउटा ध्वजा हो। तपाईलाई मेरो उदाहरण भन्छु, म पहिला एउटा शिक्षक पनि थिएँ। निम्न माध्यमिक तहमा नेपाली विषयमा नेपालको झण्डाबारे यसरी पढाइन्थ्यो कि नेपालको झण्डा भनेको हिन्दू आर्यको संस्कृति तथा सभ्यताको द्योतक हो। यति चाहिँ भनिदिनुहोस् न सत्य कुरा। अब त्यो विषयमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले त्यो च्याप्टरै छुइनँ, च्याप्टरै पढाउनु भएन, पढाइनँ मैले। ल त मेरो विद्यार्थीहरू असन्तुष्टि जनाए कि जनाएनन्? अब त्यो बेला विद्यार्थीहरूले चाहिँ नि आफै पढे होला, तर मैले चाहिँ नि यो चन्द्र र सूर्य छ, यसको अर्थ के हो भन्दाखेरि कसरी त्यो राख्यो भन्दाखेरि चन्द्रवंशी र सूर्यवंशी, यो चन्द्रवंशी र सूर्यवंशी जुन शब्दावली छ यो चाहिँ हिन्दू वर्णाश्रम अन्तर्गतका क्षेत्रीय जातिको एउटा जातीय थर हो। त्यो कसरी भयो भन्दाखेरि हिन्दू आर्यहरूको एउटा मिथकीय इतिहास छ। त्यहाँ के छ भन्दाखेरि हिन्दू आर्यहरूको सबैभन्दा पहिलो राजा मनु भनेको छ। त्यो मनुको 9औं सन्तानबाट सूर्यवंशी भयो। त्यो 9औं सन्तानबाट जन्मेकोहरूलाई चाहिँ नि सूर्यवंशी एउटा थर राखियो, हेर्नुहोस् है। अनि राजा मनुको एउटा छोरी इला भन्ने, चाहिँ इलाले चन्द्रमाको छोरा बुधसँग बिहे गरेको हुन्छ र त्यो बुधबाट जन्मेको सन्तानले आफूलाई चन्द्रवंशी भन्न थाल्यो। हामी चन्द्रमाबाट उत्पत्ति भएको चन्द्रवंशी भन्ने, हेर्नुहोस् है। यो सूर्य र चन्द्र झट्टै हेर्दा त एउटा युनिभर्सको कुरा हो त्यो। तिमीहरू भनेको सूर्यवंशी हो भने, तिमीहरू सूर्यका चाहिँ सूर्यवंशी सन्तान हो भन्ने। पृथ्वीनारायण शाह, पहिला पृथ्वीनारायण शाह हिन्दूकृत भएको होइन भनौँ न, पृथ्वीनारायण शाह पछि हिन्दूकृत भएको हो। हिन्दू आर्य जब नेपालमा एउटा सिस्टमेटिक एउटा कल्चर लिएर प्रवेश गरे, गण्डक क्षेत्रबाट प्रवेश गर्दै गर्दै जाँदा कबिला रूपमा राज भइरहेको अवस्थामा पृथ्वीनारायण शाहको पुर्खाहरूलाई चाहिँ हिन्दूकृत गरे। यहाँले स्मरण होस्, पृथ्वीनारायण शाहका पुर्खाहरू यो देशका मगर जातिका भन्नुहुन्छ, उहाँ त मगर वंशको पनि छ। तर धर्मले चाहिँ हो के भन्दाखेरि उपत्यका कब्जा गरिसकेपछि जुन अहिलेको झण्डा छ नि त्यो पृथ्वीनारायण शाह उताबाट आएको अनि यहाँ तपाईँको मल्ल राजाहरूले चाहिँ एउटा कुनै मठ मन्दिरमा प्रयोग गर्ने त्यो एउटा ध्वजा जस्तो थियो तपाईँको झण्डा। तपाईँले पनि अहिले तपाईँको मठ मन्दिरमा हेर्नुहोस् त्यो होइन त्रिकोणात्मक तरिकाको त्यो झण्डा तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ सूर्य थियो दुई ठाउँ, हेर्नुहोस् है। अब त्यो पृथ्वीनारायण शाहले तपाईँको चाहिँ नि नेपाल आक्रमण गरिसकेपछि, नेपालमा विजय गरिसकेपछि उसले त्यो झन्डापट्टि उसलाई चाहिँ आकर्षण बढाएर यसैलाई चाहिँ नि राष्ट्रिय झन्डा बनाउने भन्ने निधो गरिसकेपछि त्यहाँ चाहिँ के भन्दाखेरि अब त्यसमा के फेर्ने भन्दाखेरि तपाईँको चाहिँ नि के हो भन्दा त्यतिखेर रातो रङ केही थिएन, हेर्नुहोस् है। अब त्यसमा चाहिँ नि त्यहाँ विवाद भयो, चन्द्र तल राख्ने कि माथि राख्ने भन्ने कुरामा। पृथ्वीनारायण शाहले के भन्दाखेरि म विजेता राजा हो, म विजेता राजा भएको हुनाले चन्द्र तल होइन, म चन्द्रवंशी हो, मैले जितेको छु भने यो सूर्यभन्दा चाहिँ माथि हुनुपर्छ भनेर त्यो चाहिँ नि चन्द्रमा माथि राखिएको। राष्ट्रिय झन्डा जल्यो भनेको छ है, सबैले तपाईँको त्यो इमोसन आउँछ त्यो बेला त हो यस्तो गर्नु हुँदैन भन्ने त हो। फ्ल्यागनेस झन्डात्व कुनै पनि राज्यको झन्डा हुनुपर्छ भन्ने पक्षका हुन्, तर विशेष परिस्थितिमा बनेको पर्टिकुलर जुन यसले नेपालको झन्डा चाहिँ त्यसले एउटा राष्ट्रिय रूप ग्रहण गरेन भन्ने कुरा मात्रै हो। त्यसकारण अस्ति झन्डा जल्नु भनेको त्यो एउटा राजनैतिक एउटा विरोधको एउटा स्वरूप हो, त्यो त्यसलाई हामी यसरी लिने हो। त झन्डाको मात्र विरोध गरेको नेपाल राष्ट्रको होइन। तपाईँलाई म उदाहरण दिन्छु, यो कसै हो भन्ने कुरा जिउँदो इतिहास अथवा जिउँदो इतिहासको प्रमाण भनेको ब्रिटिस तथा भारतीय सेनामा जुन हाम्रो दाजुभाइहरू भर्ती भएको छ नि, र ज्वलन्त उदाहरण हो कि त्यस बेला अङ्ग्रेजसँग लड्ने त को रहेछ भन्दाखेरि तपाईँ हाम्रै अनुहार भएका यो देशका भूमिपुत्रहरू, यो देशका आदिवासीहरू लडेको रहेछ नि त त्यो देश बचाउनको लागि। बरु त्यो बेला केपी ओलीहरूको बाजेले चाहिँ यो देश बेच्नको लागि अङ्ग्रेजसँग झन्डै नेपालको 1/3 भूभाग अङ्ग्रेजलाई दिँदै थियो, वर्षको 2 लाख पाउने शर्तमा। चन्द्रशेखर उपाध्याय, ती काङ्ग्रेस कम्युनिस्टमा रहेका आदिवासी जनजाति दलितहरू भनेको प्रदर्शनको लागि चिडियाघरमा थुनेर राखेको जनावर जस्तै हो। समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि हामीसँग राष्ट्रिय जनमुक्ति पार्टीका सचिव बलदीप राई हुनुहुन्छ। उहाँसँग चाहिँ पछिल्लो समय
नेपालको राष्ट्रिय झण्डा जलाएपछि यो विवादित बनिरहेको छ र आम नेपाली जनताहरूले चाहिँ यो अलिकति राष्ट्रियताप्रति आउने आँच भएको काम गरिएको छ भन्ने खालको टिका टिप्पणी गरिरहेको छ। यहाँलाई स्वागत छ सर। हजुर धन्यवाद। अब यो नेपालको राष्ट्रिय झण्डा जलेको छ, यसलाई चाहिँ मान्छेहरूले एउटा क्रान्तिको सङ्केत पनि दिइरहेका छन्। कतिले चाहिँ राष्ट्रघाती राष्ट्रद्रोहीको काम गरेका छन्, मृत्युदण्डसम्मको सजाय दिनुपर्छ भनिरहेका छन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? अलिकति राजनीतिसँग जोडेर यसको जवाबहरू हामी पाउन। यो झन्डा जलेको कुरा मैले पनि मिडिया मार्फतले थाहा पाएको हो। झन्डा जलाइनु हुँदैन, तर राज्यले पनि जनताले जलाउने किसिमको झन्डा बनाउनु हुँदैन। तर यो यस्तो किसिमको झन्डा बन्यो जो जल्न पुग्यो, यो दुर्भाग्य हो, यो दुःखको कुरा हो। जल्न हुन्न थियो, जल्यो। र यसलाई हामीले कसरी लिनुपर्छ भने यो एउटा राजनीतिक प्रतीकात्मक विरोध हो राज्य सत्ताको। र हामीले यो पनि भुल्नुहुन्न कि वास्तवमा अहिलेको वर्तमान नेपालको झन्डा एक जातीय मूल्य र मान्यतालाई प्रतिनिधित्व गर्ने एउटा प्रतीक भएको छ। यो एक जातीय अथवा हिन्दू जातीय मूल्य र मान्यतालाई प्रतिनिधित्व गर्ने एउटा जातीय ध्वजा भएको छ, लिङ्गो भएको छ। यो तपाईँको झन्डा भएको छैन। चन्द्र र सूर्य सहितको राष्ट्रिय झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा होइन त्यसो भए? अब सर बुझ्दाखेरि आम मान्छेले एउटा लेमेनले चाहिँ के बुझ्छ भने चन्द्र र सूर्य यो त युनिभर्सल कुरा हो होइन। र त्यसलाई आधार मानेर यी सत्ताधारीहरूले त्यही तरिकाले व्याख्या गरेको छ। तर हामीले यसको पृष्ठभूमितिर जानुपर्दछ कि त्यो झन्डा कसरी बन्यो त, त्यसको व्याख्या कसरी गयो सुरुमा। तपाईँलाई मेरो उदाहरण भन्छु। म पहिला एउटा शिक्षक पनि थिएँ। निम्न माध्यमिक तहमा नेपाली विषयमा नेपालको झन्डाबारे यसरी पढाइन्थ्यो कि नेपालको झन्डा भनेको हिन्दू आर्यको संस्कृति तथा सभ्यताको द्योतक हो, द्योतक मान्नुपर्छ भनेर चाहिँ नि त्यो लेखिएको पुस्तक थियो। अहिले त्यो सायद हटायो होला। त्यो तपाईँले कहीँ गएर लाइब्रेरीमा गएर तपाईँले खोजेर रिसर्च गर्न सक्नुहुन्छ। यो छ। तपाईलाई एउटा शिक्षक राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँले आफ्नो विद्यार्थीहरूलाई पढाउँदाखेरि चाहिँ नेपालको राष्ट्रिय झन्डा हो भनेर पढाउनु भयो कि होइन भनेर पढाउनु भयो? यति चाहिँ भनिदिनुहोस् न सत्य कुरा। अब त्यो विषयमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले त्यो च्याप्टरै छुइनँ। च्याप्टरै पढाउनु भएन? पढाएन मैले। ल त मेरो विद्यार्थीहरूले असन्तुष्टि जनाए कि जनाएनन्? अब त्यो बेला विद्यार्थीहरूले चाहिँ नि आफै पढे होला। तर मैले चाहिँ नि त्यो आफूले बुझ्दा बुझ्दै आफूले तपाईँको चाहिँ लागेको कुरो, जुन कुरो बेठिक छ, आफ्नो अन्तरात्माले जुनले बेठिक ठानेको छ होइन, त्यसलाई चाहिँ नि प्रचार प्रसार गर्नु, त्यसले पढाउनु, त्यो हाम्रो नैतिकताले दिँदैन। र तपाईँले एउटा कुरा अझै स्पष्ट पार्न चाहन्छु चन्द्र र सूर्यको। यसको पृष्ठभूमि बुझ्नुपर्छ। यो चन्द्र र सूर्य छ, यसको अर्थ के हो भन्दाखेरि कसरी त्यो राख्यो भन्दाखेरि चन्द्रवंशी र सूर्यवंशी। यो चन्द्रवंशी र सूर्यवंशी जुन शब्दावली छ यो चाहिँ हिन्दू वर्णाश्रम अन्तर्गतका क्षेत्रीय जातिको एउटा जातीय थर हो। त्यो कसरी भयो भन्दाखेरि हिन्दू आर्यहरूको एउटा मिथकीय इतिहास छ। त्यहाँ के छ भन्दाखेरि हिन्दू आर्यहरूको सबैभन्दा पहिलो राजा मनु भनेर छ। त्यो मनुको 9औं सन्तानबाट सूर्यवंशी भयो। त्यो 9औं सन्तानबाट जन्मेकोहरूलाई चाहिँ नि सूर्यवंशी एउटा थर राखी, हेर्नुहोस् है। अनि राजा मनुको एउटा छोरी इला भन्ने चाहिँ इलाले चन्द्रमाको छोरा बुधसँग बिहे गरेको हुन्छ। र त्यो बुधबाट जन्मेको सन्तानले आफूलाई चन्द्रवंशी भन्न थाले। हामी चन्द्रमाबाट उत्पत्ति भएको चन्द्रवंशी भन्ने, हेर्नुहोस् है। यो सूर्य र चन्द्र झट्टै हेर्दा त्यो एउटा युनिभर्सल कुरा हो। त्यो सूर्य कसलाई चाहिँदैन, चन्द्रमा कसलाई चाहिँदैन होइन। तर त्यो सूर्य र चन्द्र त्यहाँ राख्नुको चाहिँ नि कारण के भन्दाखेरि त्यतिखेरको चाहिँ नि सूर्यवंशी र चन्द्रवंशीहरू चाहिँ एउटा क्षत्रियहरू हुन्, क्षत्रियले राजकाज गर्ने होइन। त्यो भएको हुनाले हिन्दूकृत भएका राजाहरूले, जसलाई हिन्दू आर्यहरूले, हिन्दू पण्डितहरूले कसैलाई चन्द्रवंशी भनिदिए, कसैलाई सूर्यवंशी भनिदिए। जस्तै नेपालमा मल्ल नेवार सभ्यतामा जब हिन्दुइजम प्रवेश गर्यो,
हिन्दुइजम प्रवेश गरिसकेपछि यहाँका राजाहरूलाई चाहिँ नि के बनाइदियो भन्दाखेरि तिमीहरू भनेको सूर्यवंशी हो भने, तिमीहरू सूर्यका चाहिँ सूर्यवंशी सन्तान हो भन्ने। पृथ्वीनारायण शाह, पहिला पृथ्वीनारायण शाह हिन्दूकृत भएको होइन भनौँ न, पृथ्वीनारायण शाह पछि हिन्दूकृत भएको हो। हिन्दू आर्य जब नेपालमा एउटा सिस्टमेटिक एउटा कल्चर लिएर प्रवेश गरे, गण्डक क्षेत्रबाट प्रवेश गर्दै गर्दै जाँदा कबिला रूपमा राज भइरहेको अवस्थामा पृथ्वीनारायण शाहको पुर्खाहरूलाई चाहिँ हिन्दूकृत गरे। यहाँले स्मरण होस्, पृथ्वीनारायण शाहका पुर्खाहरू यो देशका या मगर जातिका भन्नुहुन्छ, उहाँ त मगर वंशजको पनि छ, तर धर्मले चाहिँ के भन्दाखेरि हिन्दू भए। अब भइसकेपछि हिन्दू पण्डितहरूले पृथ्वीनारायण शाहलाई चाहिँ चन्द्रवंशी भन्दै हेर्नुहोस् है, तिमी चन्द्रवंशी भन्यो, अबले चन्द्रवंशी भन्यो पृथ्वीनारायण शाहले। अनि उपत्यका कब्जा गरिसकेपछि जुन अहिलेको झन्डा छ नि, त्यो पृथ्वीनारायण शाह उताबाट आएको अनि यहाँ तपाईँको मल्ल राजाहरूले चाहिँ एउटा कुनै मठ मन्दिरमा प्रयोग गर्ने त्यो एउटा ध्वजा जस्तो थियो तपाईँको झन्डा। तपाईँले पनि अहिले तपाईँको मठ मन्दिरमा हेर्नुहोस्, त्यो होइन त्रिकोणात्मक तरिकाको त्यो झन्डा तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ सूर्य थियो दुई ठाउँ हेर्नुहोस् है। अब त्यो पृथ्वीनारायण शाहले तपाईँको चाहिँ नि नेपाल आक्रमण गरिसकेपछि, नेपालमा विजय गरिसकेपछि उसले त्यो झन्डापट्टि उसलाई चाहिँ आकर्षण बढाएर यसैलाई चाहिँ नि राष्ट्रिय झन्डा बनाउने भन्ने निधो गरिसकेपछि त्यहाँ चाहिँ के भन्दाखेरि अब त्यसमा के फेर्ने भन्दाखेरि तपाईँको चाहिँ नि के हो भन्दा त्यतिखेर रातो रङ केही थिएन हेर्नुहोस् है, सूर्य मात्रै कुन कलरमा त्यो सूर्य निलो पहेँलो हुनुपर्छ पहेँलो। अब त्यसमा चाहिँ नि त्यहाँ विवाद भयो चन्द्र तल राख्ने कि माथि राख्ने भन्ने कुरामा। पृथ्वीनारायण शाहले के भन्दाखेरि म विजेता राजा हो, म विजेता राजा भएको हुनाले चन्द्र तल होइन म चन्द्रवंशी हो, मैले जितेको छु भने यो सूर्यभन्दा चाहिँ माथि हुनुपर्छ भनेर त्यो चाहिँ नि चन्द्रमा माथि राखिएको हेर्नुहोस् है। आम जनतामा त यो कुरो त बुझ्दैन नि आम जनताले त। राष्ट्रिय झन्डा जल्यो भनेको छ है, सबैले तपाईँको त्यो इमोसन आउँछ त्यो बेला त, हो यस्तो गर्नु हुँदैन भन्ने त हो, तर तथ्य कुरा चाहिँ नि हामीले बुझ्नुपर्छ। त्यसकारण तपाईँहरूलाई म एउटा वाक्यमा भन्छु कि नेपालको राष्ट्रिय झन्डा जसलाई भनिन्छ यो एकल हिन्दू जातीय मूल्य र मान्यतालाई प्रतिनिधित्व गर्ने एउटा ध्वजा हो। र यो पनि तपाईँलाई एउटा कुरा भन्छु, हामी राष्ट्रिय झन्डाको विरोधी होइनौँ होइन, हामी राष्ट्रिय झन्डात्व फ्ल्यागनेस झन्डात्व कुनै पनि राज्यको झन्डा हुनुपर्छ भन्ने पक्षका हौँ। तर विशेष परिस्थितिमा बनेको पर्टिकुलर जुन यसले नेपालको झन्डा चाहिँ त्यसले एउटा राष्ट्रिय रूप ग्रहण गरेन भन्ने कुरा मात्रै हो। त्यसकारण अस्ति झन्डा जल्नु भनेको त्यो एउटा राजनैतिक एउटा विरोधको एउटा स्वरूप हो, त्यो त्यसलाई हामी यसरी लिने हो। त झन्डाको मात्र विरोध गरेको नेपाल राष्ट्रको होइन, जसले झन्डा जलायो त्यो हामीसँग सम्बन्धित मान्छे त होइन, तर पनि त्यो एउटा जनताको तहबाट त जलियो होइन। त्यसकारण नेपालको झन्डा मैले भने कि यो त्यो त तपाईँले भने जस्तो नेपालको अहिलेको झन्डाले चन्द्र र सूर्य रातो निलो सेतो कलरको झन्डाले चाहिँ हिन्दूवादीहरूको प्रतिनिधित्व गर्छ भन्नुभएको छ तपाईँले। यदि त्यो गरिहालेकै खण्डमा पनि अहिलेसम्म सायद कमै मान्छेहरूले मात्रै त्यसको विरोध गरिरहेका छन् र राष्ट्रिय झन्डा जलाउनु हुने लजेसुकै नराम्रो भयो नि राम्रो भयो नि त जलाउनु त भएन। तपाईँहरूको के चिज बिगार्यो त्यसले र तपाईँहरू त्यसप्रति आक्रोश हुनुहुन्छ, त्यसलाई जलाइहाल्नुपर्छ, झन्डै परिवर्तन गर्नुपर्छ भनेर लागिराख्नु भएको छ? हामी त जनताको एजेन्ट हौँ, पोलिटिकल एजेन्ट हौँ हामी। जनताले के चाहन्छ, जनताको माग के हो, जनताको इच्छा आकाङ्क्षा के हो त्यसलाई मुखारकृत गर्ने हामी एजेन्ट हौँ। त त्यो जनताले जलाएको, हामीले जलाउनु लगाएको होइन, हामीले जलाएको पनि होइन, हामी त मात्र एउटा निमित्त हौँ, एजेन्ट, पोलिटिकल एजेन्ट होइन। जलाउने मान्छे त एमएनएको पूर्व सदस्य हुनुहुँदो रहेछ, उहाँले त्यो सङ्गठन परित्याग त गरिसक्नु भएको छ, त्यही पनि गाइडेड त एमएनओबाट हुनुहुँदो रहेछ, मङ्गल नेसनल अर्गनाइजेसनबाट। त्यो थाहा भएन, उहाँ जलाउने मान्छे को म चिन्दा पनि चिन्दैन, उहाँ कुन सङ्गठनको चिन्दा पनि चिन्दिनँ, र उहाँलाई चाहिँ म एउटा आम नागरिकको रूपमा लिन्छु होइन, एउटा राजनीतिक सचेत मान्छे भएको भने बुझ्छु। र यहाँलाई थाहा होस् कि त्यो राष्ट्रिय झन्डा जलाइयो होइन, राष्ट्रिय झन्डाको विरोध हो, तर नेपालको सार्वभौम राष्ट्रिय अखण्डताको विरुद्ध त होइन नि। यो हामी यो देशको सार्वभौम राष्ट्रिय अखण्डताको लागि हामी जहिले पनि सम्मान छ, त्यसको लागि हामी बलिदान दिन पनि चाहन्छौँ। यो झन्डा भनेको प्राविधिक कुरा हो, त्यसकारण यसलाई सबैको बनाउनु पर्छ भन्ने मान्यता हो। र यसै भनेर
तपाईँको गत संविधान सभामा हाम्रो पार्टीको प्रतिनिधिले यो झन्डा परिवर्तन गर्नुपर्छ भनेर संविधान सभामा होइन तपाईँको यो यथास्थितिमा रहेको झन्डा परिवर्तन गर्नुपर्छ भन्ने फरक मत दर्ज गरेको छ। तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ, चाहे खण्डमा तपाईँहरूलाई म उपलब्ध पनि गराउन सक्छु। हामीले त्यतिखेरै भनेको होइन, राष्ट्रिय झन्डा राष्ट्रिय जनावर यसले सबै जातिलाई सबै समुदायलाई प्रतिनिधित्व गर्दैन है भन्ने चाहिँ हाम्रो माग हो। किनभने त्यो कुराले यदि तपाईँहरूको समुदाय अथवा तपाईँहरूको जातप्रतिको प्रतिनिधित्व गर्दैन थियो भने अरूको चाहिँ किन विध्वंस गर्नु, आफ्नो संरक्षण गर्ने अनि अरूको चाहिँ विध्वंस गर्ने, भत्काइहाल्नु पर्ने, तोडफोड गरिहाल्नु, जलाइहाल्नु पर्ने के कारण? त्यसले गर्दा तपाईँहरू चाहिँ आफ्नो जे लक्ष्य हुनुहुन्छ त्यो प्राप्त गर्नुहुन्छ त? तपाईँको विषय के हो होइन, तर वाट टचेज अल सुड बी डिसाइड बाई अल। जुन चिजले सबैलाई समेट्ने खोजेको हुन्छ, जुन चिज सबैसँग सम्बन्धित हुन्छ, त्यो सबैको निर्णयसँग त्यो सम्बन्धित हुनु पर्यो, सबैको आकाङ्क्षासँग त्यसले छुनु पर्यो। बुझ्नुभयो त? हामीले हिन्दू आर्यहरूको पहिचान नष्ट हुनुपर्छ भनेको होइन, हामी त्यति नै सम्मान गर्छौँ। किनभने हामी बहुलवादमा विश्वास गर्छौँ, हामी बहुजातीय अस्तित्वलाई विश्वास गर्छौँ, बहुधार्मिक अस्तित्वलाई हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले हामी कुनै पनि जाति विशेषको विरुद्धमा छैनौँ। हामी मात्रै सबै जातिमा एउटा राष्ट्रिय भावना कायम हुनु पर्दछ। सबै जातिमा राष्ट्रिय एकता कायम भयो भने मात्रै नेपालको सार्वभौम अखण्डता दिगो रहन्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण यो राष्ट्रिय झन्डा त्यसमा सबैलाई समेट्ने, खस आर्यलाई पनि समेट्ने, यो देशका आदिवासीले पनि समेट्ने, हिमाल पहाड तराई सबै जनतालाई समेट्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यस्तो मान्यता राख्नु कहीँ विखन कुरा हो र, यो कुनै भड्काउ कुरा हो र? तर मान्छेले नबुझेर आम त लेमेन भन्छु म उहाँहरूलाई, निर्दोष जुन विरोध आउँछन्, जस्तै मैले अन्तर्वार्ती लिइरहेको छु, यो सुनेर कति लेमेनहरूले त्यही किसिमको कमेन्ट गर्ला, एसमेनहरूले होइन। तर सत्य कुराको लागि हात्ती लम्किरहन्छ, कुकुरहरू भोकिरहन्छ। त्यही त तरिका अलिक फरक भयो भन्छ नि, तरिका अलिक सुहाउनु भएन भन्छ नि। यो राजनीतिको तरिकै हो। तपाईँले अघि पनि भनिहाल्नुभयो झन्डा चाहिँ जलाउनु हुँदैन थियो, तर झन्डा जलाइहाल्नुभयो, त्यो पनि केही छैन, ठिक छ भन्नुभएको छ। तर राष्ट्रिय झन्डै जलाएर तपाईँहरूले भने जस्तो जे तपाईँहरूको आफ्नो जनजाति, आफ्नो क्षेत्रको, आफ्नो वर्गको, आफ्नो धर्मको पनि प्रतिनिधि हुनुपर्छ अथवा त्यसको पनि प्रतीक हुनुपर्छ त्यो राष्ट्रिय झन्डा भन्नुभएको छ, त्यो तरिका ठिक हो त? झन्डा जलाएको होइन, यो देशका एकल जातिवादीहरूलाई एउटा विद्रोहको सङ्केत दिएको हो। जनता असन्तुष्टि छ है भन्नु खोजेको है। झन्डा जलायो होइन, सर्दीको बेला सिगान फ्याँक्ने हो, नाकै ताछेर फ्याँक्ने होइन। यो देशको सार्वभौम राष्ट्रिय अखण्डतालाई हामीले विखण्डन गर्नुपर्छ, तोड्नुपर्छ भनेको होइन। जसले त्यो गर्यो नि होइन, त्यो झन्डा भनेको प्राविधिक कुरा हो। यसलाई सबै बसेर सर्वपक्षीय तपाईँको चाहिँ सभा गरेर सबैका प्रतिनिधि राखेर सहमतिको आधारमा सबैलाई समेट्ने झन्डा बनाउनु पर्छ भन्ने मान्यता। त्यही त मैले पनि भन्नु खोजेको त्यस्तै। तपाईँहरू सडकमा सङ्घर्ष गर्न सक्नुहुन्थ्यो होला, यदि तपाईँहरूको प्रतिनिधित्व हुनुहुन्छ भने सदनमा तपाईँहरू सङ्घर्ष गर्न सक्नुहुन्थ्यो होला। एकैचोटि आवेशमा आएर, आक्रोशमा आएर कुण्ठा पोख्ने तरिका त्यो अलिक ठिक भएन भन्छन्। यसले गर्दाखेरि भोलिको दिनमा गएर जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउन सक्दैन। त्यसले नेपाललाई अझ यो चाहिँ नि 50-100 वर्ष पछाडि धकेल्न सक्छ। तपाईँलाई के भन्छु भने, आफ्नो देश अथवालाई हेर्ने देश भनेको आमा हो। आफ्नै आमालाई हेर्ने दृष्टिकोण सबै छोराहरूको एउटै हुन्छ। चाहे त्यो एउटा छोरा डाकु होस्, चाहे अर्को छोरा विद्वान होस्, चाहे अर्को छोरा डक्टर होस्, इन्जिनियर होस्, चोर फटा होस् होइन, तर आफ्नै आमालाई हेर्ने दृष्टिकोण माया चाहिँ एउटै हुन्छ क्या होइन। यो देश कसैले पनि टुक्रेर जाओस् भन्दैन। अझ तपाईँलाई म भन्छु, यो देश अहिले जुन बनाउने, यो देशको सीमा विस्तारमा बलिदान दिने त तपाईँ हाम्रो पुर्खा हो। कुन पुर्खा फेरि? त्यहाँ आदिवासीहरू। तपाईँलाई म उदाहरण दिन्छु, यो कसै हो भन्ने कुरा जिउँदो इतिहास अथवा जिउँदो इतिहासको प्रमाण भनेको ब्रिटिस तथा भारतीय सेनामा जुन हाम्रो दाजुभाइहरू भर्ती भएको छ नि, र ज्वलन्त उदाहरण हो कि त्यस बेला अङ्ग्रेजसँग लड्ने त को रहेछ भन्दाखेरि तपाईँ हाम्रै अनुहार भएका यो देशका भूमिपुत्रहरू, यो देशका आदिवासीहरू लडेको रहेछ नि त त्यो देश बचाउनको लागि। त हामीले इतिहासमा यो पनि पढेको छौँ कि अङ्ग्रेजले नेपालको बहादुरीता देखेर नेपालको बहादुरीलाई क्यास डाउन गर्नको लागि उसको सेनामा प्रवेश गरायो भनेको छ नि इतिहास, लाहुरे चलन भन्दाखेरि त्यो बेला हाम्रै यही अनुहारको मान्छे लडेको रहेछ होइन। अनि तिनलाई चाहिँ नि भर्ती गरायो,
होइन गरेपछि त्यसको अहिले तपाईँको दर सन्तान हुँदा अहिले पनि त्यही हुन गएको छ भनिसकेपछि यो देश बचाउन कसले ठुलो भूमिका खेलाएको छ बरु त्यो बेला केपी ओलीहरूको बाजेले चाहिँ यो देश बेच्नको लागि अङ्ग्रेजसँग झन्डै नेपालको 1/3 भूभाग अङ्ग्रेजलाई दिँदै थियो वर्षको 2 लाख पाउने शर्तमा चन्द्रशेखर उपाध्याय जसले चाहिँ त्यतिखेरको सिगौली सन्धिमा बसेर नेपालको भूभाग तपाईँको झन्डै 1/3 भूभाग भारतले दिएको थियो जबकि हाम्रा पुर्खाहरू चाहिँ नि लड्नुपर्छ यो देश बचाउनुपर्छ भनेर युद्धभूमिमा थिए तर रातारात चन्द्रशेखर उपाध्याय अर्को चाहिँ नि अरू छन् गजराज मिश्रहरूले चाहिँ रातारात अङ्ग्रेजसँग तपाईँको चाहिँ नि वर्षको 2 लाख इस्ट इन्डियन रुपैयाँ लिएर नेपालको भूभाग दिएको थियो भनेपछि देश टुक्राउने को रहेछ त्यसकारण अब नेपालको इतिहास अब नेपालको चिन्तन एउटा नयाँ सिराबाट आउनु पर्यो र यसको लागि तपाईँहरूले चाहिँ तपाईँहरू एउटा सिर्फ मिडियाकर्मी मात्रै होइन तपाईँहरू आफ्नो देशप्रति तपाईँहरू त्यत्तिकै जिम्मेवार हुनुपर्छ तपाईँहरू पत्रकार मात्रै होइन होइन तपाईँहरू त आदिवासी पनि हो ऋषि धमाला पनि पत्रकार हो तपाईँ पनि पत्रकार हो तपाईँसँग जे चिज छ ऋषि धमलासँग पनि छ ऋषि धमलासँग जे चिज छ तपाईँसँग छ तर ऋषि धमलासँग त्यो चिज छ त्यो चिज तपाईँहरूसँग छैन त्यसकारण ऋषि धमला जस्ताहरू पत्रकारिता मात्रै गर्दा हुन्छ तपाईँहरूले चाहिँ नि पत्रकारिता पनि आफ्नो ठाउँमा छँदैछ आफ्नो देश आफ्नो समुदाय आफ्नो राष्ट्रको लागि सोच्नुपर्छ भन्छु म चाहिँ अब जस्तो नेपालमा राणा शासन ढलो राजतन्त्र ढलो पञ्चायत ढलो र अहिले हामी यो गणतन्त्र सहित संहिता सहितको गणतन्त्रमा छौँ र अहिलेकै सत्तामा रहेकै नेताहरू शीर्ष नेताहरू पनि भन्छन् कि हामीले गरेको जनयुद्ध पनि पूर्ण रूपमा होइन है 100% होइन र हाम्रो जुन क्रान्ति थियो त्यो पूर्ण रूपमा सफल भएको छैन भन्छन् र अब त यो झन्डा जलाएको विषयलाई लिएर पनि मान्छेले टिक्का टिप्पणी गरिरहेका छन् अझ पनि नेपालमा एउटा ठुलो क्रान्ति अथवा द्वन्द्व युद्ध जे पनि हुनसक्छ भन्छन् अब यो झन्डा जलाउनुको सङ्केत पनि त्यही हुन सक्दैन र नेपालमा अब तपाईँहरूले भने जस्तै तपाईँहरूको एउटा जनजाति होइन त्यो एउटा क्षेत्रको मान्छेहरूलाई प्रतिनिधित्व गर्नको लागि समानान्तर ल्याउनुपर्छ भन्ने किसिमको आवाजहरू उठाइरहनु भएको छ नेपालमा चाहिँ अब के साँच्चीकैको क्रान्ति चाहिएको छ हुन्छ हुँदैन के छ तपाईँलाई एउटा कुरा भन्छु यो झन्डा जल्नु पनि एउटा के भन्दाखेरि यसको कारण होइन त्यसको निदान र निरूपण हुनुपर्छ एउटा किन जल्यो त हाम्रो के छ भने सांसदहरू अहिले विवाद भएको छ छलफल र समाधान हुनुपर्छ अहिले विवाद छ अब त्यो विचार के हुनुपर्छ जस्तै हाम्रो जुन सत्ताधारीहरू छन् हामी प्रतिस्पर्धाबाट आएका योग्यहरू भन्छन् तर योग्यहरूले चलाएको देश जस्तो हुन्छ यिनीहरूसँग देश चलाउने एक रति पनि ढङ्ग छैन विवेक छैन होइन त झिँगाको समस्या हुँदाखेरि झिँगा मार्ने होइन गल्ली साफ गर्ने यो समस्या छ नि यसको कारण के हो त्यसको निरूपण हुनु पर्यो निदान हुनु पर्यो त्यतिकै जलेको हो यो होइन भनिसकेपछि यसले के सङ्केत गर्छ भन्दाखेरि नेपालमा अहिले पनि राजनीतिक क्रान्ति सफल भइसकेको छैन कतिलाई भयो होला प्रचण्ड दाहालहरूलाई भयो खड्गप्रसाद ओलीहरूलाई भयो उसको त राजनीतिक क्रान्ति पनि भइसक्यो उसलाई आर्थिक क्रान्ति पनि भएर अहिले चाहिँ नि कहाँ गइसके होइन तर झन्डै यो देशका 2/3 जनतामा अझै राजनीतिक क्रान्ति सफल भएको छैन त्यही राजनीतिक क्रान्ति सफल नहुनुकै कारण अहिले यस्ता घटनाहरू भइरहन्छ अहिले त यो सामान्य कुरा हो अब जनताको चेतना स्तर बढ्दो क्रम छ घट्ने छैन अब सबै जनताहरू बुझ्दैछन् होइन अहिले तपाईँको चाहिँ एउटा आइटीको जमाना हो होइन जोसँग नलेज हुन्छ उसमा एउटा पावर हुन्छ सङ्गठित हुन्छ होइन यसरी अब जनताहरू अगाडि बढेको अवस्था छ त्यसकारण तपाईँलाई फेरि पनि भन्छु कि नेपालमा अहिले पनि झन्डै तपाईँको चाहिँ 2/3 जनताको लागि राजनीतिक क्रान्ति भएकै छैन यो भनेको मतलब सबै जनताहरू यो देशको होइन यो देशको निर्णय निर्माणको तहमा पुगेर एउटा निर्णायक राजनीतिक भूमिका निभाउन पाएको अवस्था छैन होइन त्यही कारण यो समस्या भएको हो यसकारण हामीले यसलाई चाहिँ नि यसरी लिनुपर्छ पाएको छैन भन्दा अब त यहाँ त प्रतिस्पर्धा गर्न त स्वतन्त्रता छ जुन पदको लागि भयो भने प्रतिस्पर्धा गर्न सकिन्छ यहाँ त्यसमा चाहिँ किन अलिकति जनजातिहरू अलिकति पछि परेका हुन् कि भन्ने पनि मान्छेले त्यो आँकलन अवश्य हो यो चाहिँ के भन्दाखेरि जस्तै सबैभन्दा राजनीतिमा लिडरसिप महत्त्वपूर्ण कुरा हुन्छ होइन मन्त्री हुनु
सांसद हुनु, राजदूत हुनु, जिएम हुनु ठुलो कुरा होइन, पोलिटिकल लिडरसिप हो सबभन्दा ठुलो कुरो। यो देशमा पोलिटिकल लिडरसिप कसको हातमा छ? जस्तै आदिवासी जनजाति मन्त्री हुन्छ तर ऊ नेता त हुँदैन नि। मन्त्री हुनु र नेता हुनु फरक हो होइन। त्यो मन्त्री त खटाइएको बनाइएको हो उनीहरू होइन, उनीहरू बनाइएका हुन्। तपाईँलाई भन्छु हामीले अहिलेसम्म चाहेको भने के हो भन्दाखेरि पोलिटिकल जस्टिस हो, हामीले पोलिटिकल इन्जिनियरिङ होइन। यो देशका सत्ताधारीहरूले लिडरसिप भएकाहरूले के गर्छ भन्दाखेरि पोलिटिकल इन्जिनियरिङ। पोलिटिकल इन्जिनियरिङ भनेको के हो भन्दाखेरि आफ्नो स्वार्थ अनुकूल कसलाई कहाँ, आफ्नो डिजाइन अनुकूल कसलाई कहाँ राख्ने, सेट गर्ने भन्ने कुरा हो होइन। जस्तै रामबहादुर थापा गृहमन्त्री हो, ऊ के भन्दाखेरि पोलिटिकल इन्जिनियरिङको एउटा शिकार हो। हामीले मान्छेलाई त आदिवासीलाई त ओहो गृहमन्त्री होइन, ऊ गृहमन्त्री आफू भएको होइन, बनाइएको एउटा मैले प्रतिनिधि। शिकार गरिनु अथवा शिकारमा पर्नु पनि त आफ्नो गल्ती होला नि। हो, त्यसमा षड्यन्त्रमा पर्छ नि हाम्रो मान्छेहरू होइन। त्यस कारण म भन्छु कि हाम्रा मान्छेहरू पोलिटिकल इन्जिनियरिङ अन्तर्गत परेको हुँदाखेरि त्यो कुरो उसलाई थाहा हुँदैन हाम्रो मान्छेलाई। अहिलेको विभेद भनेको के हो? प्रत्यक्ष विभेद हुँदैन नि अहिले त। अहिलेको विभेद भनेको साङ्केतिक हुन्छ, अहिलेको विभेद भनेको अप्रत्यक्ष हुन्छ। अगाडि त हामीलाई दिने शासकहरूले पनि हामीलाई त नमस्कार गर्छन्, सम्मान गर्छन्, तर पछाडि बसेर हाम्रो अस्तित्व होइन, हाम्रो पहिचान, हाम्रो अधिकारहरूलाई चाहिँ उनीहरूले चाहिँ कटौती गरिरहेको हुन्छ। त्यो कुरो हामीलाई थाहा हुँदैन किनभने हामी सीमान्तकृत समुदाय पऱ्यौँ कि हामी त्यो एउटा षड्यन्त्र। यो मात्र पनि होइन, तपाईँहरू जस्तो जे आवाज उठाइरहनु भएको छ, जे कुरा माग गरिराख्नु भएको छ, जनजातिबाट पनि त हुनुहुन्छ, कङ्ग्रेस नेकपामा हुनुहुन्छ, त्यो ठाउँमा पुगिसकेर उहाँहरू पनि त मौन बस्नुहुन्छ, त्यो पनि त उहाँहरूको गल्ती होला, शिकार मात्र हुनु भएको छैन। म भन्छु त्यो काङ्ग्रेस कम्युनिस्टमा रहेका आदिवासी जनजाति दलितहरू भनेको प्रदर्शनको लागि चिडियाघरमा थुनेर राखेको जनावर जस्तै हो। चिडियाघरमा त विभिन्न किसिमको जनावर राखिन्छ नि, कि संसारमा यस्ता यस्ता किसिमका जनावर पनि पाइँदो रहेछ है भनेर देखाउनको लागि आएको हुन्छ नि। तर त्यसलाई कति असहज हुन्छ। त्यही हो काङ्ग्रेस कम्युनिस्टमा भएका ती यथास्थितिवादी शासकहरूको नेतृत्वमा रहेका ती आदिवासी जनजातिहरू भनेको चिडियाघरमा राखिएको एउटा प्रदर्शनको लागि राखिएको जनावरहरू, उहाँबाट हामीले अपेक्षा लिनु हुँदैन होइन। त्यसकारण अब आफ्नै ठाउँबाट हामी आफै उठ्ने हो, जनता आफै उठ्नुहुन्छ त तपाईँहरू। अब धर्म जातको नाममा युद्ध गर्न होइन, यो धर्म जातको नाममा युद्ध होइन, यो होइन। हामी त राष्ट्रिय एकता कायम गर्ने हो। राष्ट्रियता एकता धर्म विरोध होइन। हामीले भनिहाल्यौँ हामी बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक अवस्थालाई, बहुसांस्कृतिक अस्तित्वलाई स्वीकार गर्नेहरू त्यसको विरुद्धमा कसरी हुन्छन्? एउटाले मात्रै गर्नु हुँदैन भनेको हो कि। जस्तै हामी कुनै पनि एकाधिकारवादको विरुद्ध हौँ। चाहे भोलि आदिवासी जनजाति नै त्यो ठाउँमा पुगेर आफ्नो एकाधिकारवाद लाग्छ भने हामी त्यसको पनि विरोधी हौँ होइन। धार्मिक एकाधिकारवाद, सांस्कृतिक एकाधिकारवाद, जातीय एकाधिकारवादका हामी विरोध हौँ, जुनसुकै जातिको होस् त्यो होइन। त्यसकारण हामी समानताको साथ समानता स्थापित गर्नको लागि, यो मुलुकको न्याय स्थापित गरेर साँच्ची नै यो मुलुकलाई एउटा राष्ट्रिय एकताको सूत्रमा बाँध्ने एउटा अभियानमा लागेको शक्तिलाई हामीले के नकारात्मक तरिकाले सोच्नु मिल्छ? मिल्दैन। तपाईँहरूले सडक सङ्घर्ष त धेरै गर्नुभएको छ होला, धेरैचोटि गर्नुभएको छ होला, त्यसको परिणाम स्वरूप तपाईँले के प्राप्त गरिराख्नु भएको छ र यसबाटै मिल्छ जस्तो लाग्छ कि अन्य के काम गर्नुपर्छ जस्तो लाग्छ? अब हेर्नुहोस्, हामी लोकतान्त्रिक मूल्य र मान्यतालाई विश्वास गर्ने हो, हामी मानव अधिकारलाई माथि विश्वास गर्ने हो। त्यसकारण हामी शान्तिपूर्ण तरिकाले हामी यो देशमा भएका ती विसङ्गतिहरूलाई चाहिँ नि हामी हटाएर एउटा समतामूलक, एउटा सम्पन्न समृद्धशाली नेपाल बनाउन चाहन्छौँ। शान्तिपूर्ण तरिकाले तपाईँहरूले भनेको कुराहरू प्राप्त हुन्छ भन्ने तपाईँलाई लाग्छ? एकदम सजिलो छ? हेर्नुहोस् है, हिंसात्मक आन्दोलनबाट प्राप्त गरिने उपलब्धि त्यो छिटो त हुन्छ तर दीर्घजीवी हुँदैन। तर लोकतान्त्रिक मूल्य र मान्यतामा रहेर शान्तिपूर्ण तरिकाले प्राप्त गरेको उपलब्धि पाउन ढिलो त हुन्छ तर प्राप्त गरिसकेपछि त्यो दीर्घजीवी हुन्छ। जस्तै मान्छे मारेर प्रचण्ड त्यो ठाउँमा पुगे, खोइ त दिनको उपलब्धि पानीको फोका जस्तो। आज कहाँ छ प्रचण्ड? खोइ तिनले उठाएको मुद्दा खोइ। प्रचण्ड त अहिले के भयो? मार्क्सवादी मान्छे अहिले मनुवादी भयो, मनुवाद मार खुम्च्यो।
त्यो होइन नि। भोलिको दिनमा गएर तपाईँहरू पनि त त्यो किसिमले अगाडि आउनु होला, त्यो स्थानमा पुग्नु होला, अनि तपाईँहरूको आफ्नो पृष्ठभूमि बिर्सिन पनि सक्नुहुन्छ होला नि। हामी क्षणिक स्वार्थको लागि यो लागेको होइनौँ होइन, हामी अवसरको लागि राजनीति गरेका होइनौँ, हामी जनताको अधिकार र पहिचानलाई स्थापित गर्नको लागि राजनीतिमा आएको हौँ। म क्षणिक स्वार्थमा लागेको भए यो मेरोमा म राजनीतिमा किन लाग्थेँ होइन, त्यस आराम गरेर हिँड्थेँ होला होइन, त्यो क्षमता मसँग पनि होला होइन। त आफ्नो अवसरको लागि त मसँग त्यो क्वालिफिकेसन पुग्ला म भन्न सक्छु होइन, तर म मात्रै बनेर हुन्न, आफ्नो समाज पनि बन्नुपर्छ कि। चरा आकाशमा जतिसुकै माथि उडे पनि चारो खानु भुइँमा आउनुपर्छ कि। बल्ली प्राय व्यक्तिगत रूपमा जतिसुकै माथि गए पनि अन्ततः त उसको आफ्नो समाजमा आउनुपर्छ, आफ्नो धरातलमा आउनुपर्छ। पहिला आफ्नो धरातलै ठिक छैन, आफ्नो समाजै ठिक छैन, आफ्नो देश राष्ट्र ठिक छैन भने म व्यक्ति बनेर के अर्थ हुन्छ। त्यसकारण हामी तपाईँको जुन निष्ठाका साथ होइन जनताको मुक्तिको लागि समर्पित भएर लागेका मान्छे हौँ होइन। त्यसकारण हामीमा त्यस्तो बदमासी हुन्छ भन्ने, हामी त्यस्तो डिसअनेस्ट काम त गर्दै गर्दैनौँ। बदमासी हुनुभन्दा अगाडि त विश्वास पनि गर्नुपर्छ। जनताहरूले चाहिँ जस्तो जनयुद्धमा पनि जे प्राप्तिको लागि लागेको थिए ती जनताहरूले धोका पाएका छन्। ती धोका पाएका जनताहरूले तपाईँलाई कतिको विश्वास गर्छ जस्तो लाग्छ, कतिको तपाईँलाई साथ देला नि त? अब त्यो साथ दिनुपर्छ, ती जनताले अब हामीले खोज्नुपर्छ, बुझ्नुपर्छ होइन। अहिले आइटीको जमाना छ, अहिले सामाजिक सञ्जालको जमाना छ होइन। अब तपाईँहरू जस्तोले पनि हाम्रा कुराहरूलाई ती जनतासँग पुर्याउनु पर्यो। तपाईँलाई मैले भनिहालेँ, तपाईँहरू सिर्फ पत्रकारिताको मात्र भूमिका निभाउनु हो भने यतातिर आफ्नो होइन अधिकार पहिचान सबै घुमिरहेको हुन्छ। त्यस कारण तपाईँहरू दुवैतिर हेर्नु पर्यो। भूमिका निर्वाह गरेपछि सबै कुरो मिलिहाल्छ त्यहीँबाट। अब त्यो होइन, मेरो मान्यता हो, तपाईँको मान्यता त्यो होला। ठिक ठिक छ। के छ महत्त्वपूर्ण समय संवाद यहाँको विचारलाई हामी मार्फत प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ, यहाँले पनि विचारहरू राख्ने मौका दिनुभयो र यो जनताले सकारात्मक तरिकाले बुझुन् र नेपालको राष्ट्रिय झन्डा चाहिँ नि सबैको झन्डा हुनुपर्छ। यो झन्डाको विरोध मात्रै हो, नेपालको सार्वभौम अखण्डताको विरोध होइन। नेपालको सार्वभौम अखण्डताप्रति हामी ज्यान दिन तयार छौँ, मर्न पनि तयार छौँ र यसरी जनताले बुझौँ र सबै एक भएर अगाडि बढौँ, सकारात्मक सोच राखौँ। धन्यवाद। ठीक छ।